एकदम क्या हामीले त्यो हाम्रो एउटा महिलाहरूको के चेपाङ महिलाहरूको सँग त्यस्तो रहन्छ क्या जुन खालको पर्क त रह्यो जुन खालको जुन हिसाबले अगाडि बढ्नु भएको छ त्यसको लागि म विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अघिल्लो नै हो आम सर्वसाधारणको हितको लागि गर्ने हो, यसै अनुरूप हामीले पत्रकार साथीहरूको पनि हित किन नगर्ने, उहाँहरू पनि चाहिँ जुन पत्रकारिता गरेर आइराख्नुभएका साथीहरूको सुरक्षाको व्यवस्था हामीले किन नगर्ने भन्ने उद्देश्यका साथ विशेष गरी अहिले हामी निर्वाचित भएर आइसकेपछि विगतको विषयलाई निरन्तरता दिनको लागि हाम्रा यहीँ स्थानीय पत्रकार पूर्व पत्रकार महासङ्घका सभापति चाहिँ राधेश्याम खतिवडाजीले यसमा बढी पहल कदमी राख्नुभयो र नारायणजी जो अहिले वर्तमान पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ सभापति हुनुहुन्छ उहाँबाट पनि यसलाई चाहिँ घचघच्याउने काम भयो र हामीलाई पनि थाहा थिएन कि यो चाहिँ सम्झौता यसरी व्यवस्थित गरेर संस्थागत रूपमा गर्नुपर्छ भन्ने कुरा थाहा थिएन। तर हामी पत्रकार साथीहरू बिचमा चाहिँ पटक पटक हाम्रो बसाइबाट र हाम्रा यहाँ चाहिँ यो कार्यविधि कसरी बनाउने भन्ने विषयमा चाहिँ हामी पटक पटक बसाइबाट यसलाई हामीले निरन्तरता दिँदै आगामी दिनमा यसलाई स्थायित्व प्रदान गर्ने गरी हामीले पत्रकार साथीहरूसँगको सहकार्यको लागि हामीले यो कुरा यो काम चाहिँ अगाडि बढाइरहेका छौँ। बिमाको रकमसहित पहिला सुरुमा हामी चिन्ता गऱ्यौँ, त्यसपछि सार्ता गऱ्यौँ, अहिले अब संस्थागत रूपमा सधैँको लागि चितवनमा रहेर काम गर्ने पत्रकार महासङ्घका सदस्य पत्रकार साथीहरूको लागि चाहिँ 10 लाख रुपियाँको बिमा गर्ने गरी आज हामीले हस्ताक्षर गर्दैछौँ, जुन यो ऐतिहासिक हुनेछ र आउँदा दिनहरूमा आउँदा धेरै वर्षसम्म निरन्तर रूपमा अगाडि बढ्ने क्रममा चाहिँ हामीलाई यो चाहिँ संस्थागत रूपमा विकास गरेकोमा संस्थागत रूपमा हामी पत्रकार महासङ्घ र कालिका नगरपालिका जोड्ने काममा चाहिँ मेरो साहबले जुन खालको पहल कदमी लिनुभयो त्यसको लागि म विशेष आभार प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रममा पूर्व योभन्दा अगाडिका आदरणीय मेरो साहब उहाँलाई पनि म सम्झन चाहन्छु, उहाँबाट सुरुवाती चरण भयो र आज चाहिँ यसलाई चाहिँ संस्थागत रूपमै अगाडि बढाउनुपर्छ भनेर अहिले हाम्रो प्रमुखज्यूले यसलाई चाहिँ पहल कदमी लिनुभयो र अगाडि बढाइदिनु भयो त्यसको लागि म विशेष आभारी छु र यो कार्यक्रममा चाहिँ सहकार्य गर्ने कुरामा अगाडि बढाउने कुरामा हाम्रो पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष एकदम सल्लाहकार राजेश खतिवडा सरको पनि योगदान छ, उहाँलाई पनि विशेष म आभार प्रकट गर्न चाहन्छु। यही नगरपालिका हुँदै गर्दाखेरि मलाई लाग्छ मेयर साहबले भाइ कहिले हो छिटो गर्नु पऱ्यो भन्ने खालको कुराहरू अथवा गरिहालौँ भन्ने कुराहरूमा उहाँको पनि गजराज भयो र यसलाई संस्थागत गरौँ भन्ने कुरामा लाग्नुभयो, सन्दर्भ पनि त्यो पहल कदमी छ, तपाईँहरूप्रति विशेष आभारी छु र पत्रकार महासङ्घ र कार्यका नगरपालिकालाई यो कार्यक्रमले थप जोड्ने कुरामा बल पुग्नेछ र यहाँका गतिविधिहरूलाई विषयवस्तुहरू उठान गर्ने कुरामा हामी एउटै परिवारको तर्फ परिवार ढङ्गले अगाडि बढ्ने कुरामा पत्रकार साथीहरू हामी सबै लाग्नेछौँ। यो योग अभियानमा जुन ढङ्गले अगाडि बढ्ने प्रक्रियागत रूपमा अगाडि बढ्दैछौँ हामी आजबाट, यसका लागि यहाँ नगरपालिकाको प्रमुखज्यू प्रमुखज्यू वडा अध्यक्षज्यूहरू यहाँ कर्मचारी आदरणीय व्यक्तित्वहरू यहाँहरू सबैप्रति विशेष आभार प्रकट गर्न चाहन्छु, धन्यवाद। महत्त्वपूर्ण बसाइ छ, यो बसाइबाट विगतमा भए गरेका कामहरूको बारेमा हामीले यहाँहरूलाई जानकारी दिने साथसाथै कालिका नगरपालिका र नेपाल पत्रकार महासङ्घबीच विगतदेखि नै गर्दै आएको दुर्घटना बिमा, यद्यपि कसैको पनि दुर्घटना नहोस् यो बिमाबाट लाभान्वित बन्न नपरोस् भन्ने कामना पनि म गर्न चाहन्छु। तथापि भइपरि आउने घटनालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र कसरी क्षतिपूर्ति व्यवस्थापन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ म स्मरण गर्न चाहन्छु कि कालिका नगरपालिकाका संस्थापक महासङ्घसँग सम्झौता गरी दुर्घटना बिमाको रकम कालिका नगरपालिकाले व्यवस्थापन गर्दै जाने कुरा थियो, त्यसै अनुरूप त्यतिखेरको अवस्थामा कार्यविधि बनेको थिएन, अहिले हामीले कार्यविधि नै बनाएर यसलाई संस्थागत रूपमा कुनै एक वर्ष मात्र नभइकन नगरपालिकाबाट नेपाल पत्रकार महासङ्घ चितवनकामा कार्यरत चितवन जिल्लाभित्र रहनुभएका सबै पत्रकार मित्रहरूको दुर्घटना बिमाको लागि हामीले आज एउटा सम्झौता गर्ने जुन एउटा सुअवसर त्यो मलाई प्राप्त भएको छ। म पत्रकार साथीहरू कालिका नगरपालिकाका 1 देखि 11 वडाध्यक्षज्यूहरू उपप्रमुखज्यू पत्रकार पदाधिकारीज्यूहरू म सबैलाई म कालिका नगरपालिकाको नगर प्रमुखको तर्फबाट म यहाँलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र यहाँकामा सम्पूर्ण पत्रकार साथीहरूलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। विषयवस्तुहरू मैले यहाँहरू सबैलाई सरी भन्नुपर्छ, मोटर सालदेखि नै गर्दै आएको त्यसलाई निरन्तर दिने कुरा अध्यक्षज्यूले जानकारी गराउनु भइसक्यो, त्यसरी म धेरै कुरा भन्न चाहदिनँ। अहिलेसम्म हामीले कालिका नगरपालिकामा आइकन गरिएको काम कर्तव्य पनि केही छोटकरीमा राख्न चाहन्छु।
अहिले हामीले महिला बालबालिकाबाट गरेको कामहरू चाहिँ विगतबाट अहिले हामी आर्थिक वर्षमा तिजको कार्यक्रम ज्येष्ठ नारी विभिन्न प्रकारको कामहरू गऱ्यौँ। न्यायिक समितिको काममा हामीले जग्गा सम्बन्धी 7 मेन मिलाप गऱ्यौँ, 6 मेन मिलाप गऱ्यौँ। त्यसै गरी अनि मजदुरको पैसा खाएर नदिएको थियो, त्यसै गरी यहाँ उठाइसकेपछि चाहिँ यहाँ बोलाएर उपस्थित गरेर त्यो पैसा पनि दिनलाई सफल भएर त्यो एउटा मिलायो। त्यसै गरी लेनदेन एउटा गरी हामीले 8 मेन मिलाप गऱ्यौँ। उजुरीमा रहेको चाहिँ अहिले 7 बाँकी छ मेल मिलाप गराउन। त्यसरी नै विकास निर्माणको काममा हामीले तीव्रता अनुगमन गरिरहेका छौँ, बजार अनुगमनमा पनि तीव्रता अनुगमन गरिरहेका छौँ। अहिले हामीले चाहिँ अहिले रोकेको चाहिँ अहिले चाहिँ अब हामीले के अरे 1 सुचारणाको लागि चाहिँ प्रचार प्रसारको लागि अब विभिन्न रोकेको अब ऋण हामीलाई बजारमा यहाँ ऋण गर्न आउनलाई रोकेकोलाई चाहिँ 1 टाइम दिने भनेर त्यही तरिकाले चाहिँ प्रचार प्रसारको लागि चाहिँ अहिले हामीले पत्रकारसँग नै कोर्डिनेसन गरेर बजार यहाँ बजाउने काम गर्ने भनेर त्यो कामलाई चाहिँ स्टप रहेको छ। त्यसै गरी विकास निर्माण कामदेखि लिएर विभिन्न कामलाई चाहिँ कालिका नगरपालिकाले चाहिँ तीव्रता अगाडि बढाउनलाई हामीले सक्ने र गर्नसम्म चाहिँ गर्ने चाहिँ काम भइरहेको छ। हस्त मेरो भनाइ यहाँ मात्रै गर्छु। हस्त धन्यवाद। त्यसै गरी स्वास्थ्य हिमालय संस्थागत रूपमा अगाडि बढाउनलाई भूमिकाका आदरणीय कर्मचारी साथीहरू, सर्वप्रथम म आज अर्जुन कोसारीज्यू, हाम्रो सन्त सरकारका सदस्य मेयर साहब मेरज्यू, पत्रकारहरूको दुर्घटना बिमा गराउने क्रममा नेपाल पत्रकार महासमिति भवन र कालिका नगरपालिका बिच हाम्रो सम्झौता हुन गइरहेको छ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म आदरणीय नगर प्रमुख विनोद रेग्मीज्यूलाई आग्रह गर्छु। त्यसै गरी गरेको थियो कालिका नगरपालिकामा, त्यसै गरी अहिले पनि यसलाई कार्यक्रमलाई नियमित गरिरहेको छ र यसको बारेमा पत्रकारको आफ्नो भनाइ राखिदिनु हुनको लागि म पत्रकार महासङ्घका अध्यक्षलाई अभिनन्दन गर्छु। फ्ल्यास हाल्नु थाल्छ कि हो त नि मेरो त हाल्दैन। जस्तै अब अहिले चाहिँ हामी सब 3 हो है, अब अर्को साल चाहिँ हामी यो चाहिँ तपाईँको आवश्यकता अनुसार भएर चाहिँ 2.5 हुन्छ नि सक्ने हो, त्यसलाई चाहिँ फेरि 5 बनाएर चाहिँ पुगेन भने अनि बाख्रा पालनलाई सुमोकन त्यसमा चाहिँ हामीले बिउ बुझी दिने नगरपालिकाले नै दिने एउटा, अनि त्यसपछि त्यहाँ चाहिँ त्यो काली चौपाली अथवा चाहिँ कुखुराहरू लोकल कुखुराहरू